सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई विदेश जान अनुमति दिएको छ सर्वोच्चका न्यायाधीशद्वै सपना मल्ल प्रधान र कुमार चुडालले संयुक्त इजलासले आज बसेको बैठकले आज बसेको इजलासले सन्दीपलाई विदेश जान अनुमति दिएको हो उच्च अदालत पाटनले शर्तसहित धरोटीमा रिहा गर्दा विदेश जान लगाइएको प्रतिबन्ध फुक्वासहित तिनवटा माग राख्दै सन्दीपले बिहिबार सर्वोच्चमा रिट निवेदन दिनुभएको थियो यस विषयमा शुक्रबार ईश्वरी प्रसाद खतिवडाको एकलै इजलासले कुनै पनि आदेश जारी नग जारी गर्न मुनासिब नदेखिएको भन्दै आइतबार दुवै पक्षलाई बहसका लागि बोलाएको थियो हिजो सन्दीप पक्षका अधिवक्ताको मुख्य बहस बाँकी रहेपछि हेर्दा हेर्दैमा राखिएको मुद्दामा आज सुनवाई भएको हो अर्कोतर्फ धरोटीमा छान्नय उच्च अदालतको आदेश विरुद्ध सरकारी पक्षले पनि सर्वोच्च पुनरावेदन गरेको थियो महानयाधिवक्ता कार्ले उच्च अदालतको आदेश बदर गरी सन्दीपलाई थुनामै राखेर पूर्वपक्ष गर्न माग गरेको थियो यो रिट उपर सर्वोच्चले सन्दीपलाई पुनः पक्राउ गर्नु नपर्ने फैसला गरेको छ विदेश जान बाटो खुलेसँगै अब नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई यही पठाउने तयारी गरेको छ विदेश जान प्रतिबन्धकै कारण क्यानले आइसिसी लिग टू अन्तर्गत युएई भ्रमणमा सन्दीपको नाम समावेश गरेको थिएन उच्चको आदेश सदर सहित विदेश जान लगाइएको प्रतिबन्ध फुकुवा गर्दै यो मुद्दालाई फास्ट ट्र्याकमा सुनवाई गरेर छिटो किनारा लगाउन जिल्ला अदालत काठमाडौँलाई समेत दिएको छ